इमोको ट्रिक्सको बारेमा केही सिक्नु हुनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने यो ट्रिक्स हेर्नुहोस् कि इमोमा ब्लक कसरी गर्ने, अनब्लक कसरी गर्ने, च्याट हाइड कसरी गर्ने, च्याट अनहाइड कसरी गर्ने, लाइभ प्राय वर्ल्डैको व्यक्तिसँग कसरी कुराकानी गर्ने, च्याटिङ गर्ने, इमोमा सबै सेटिङ दिएछ। हेर्नुहोस् अनब्लक त म गरिदिएँ, कसैको हुन्छ नि आफ्नो अटोमेटिक आइहाल्छ, कसैको नम्बर अटोमेटिक, त्यसमाथि क्लिक गर्नु, त्यसको सेटिङमा जानु, सेटिङमा गएपछि अनब्लक गर्नु, अनि ब्लक गरिदिनु। त्यसपछि त्यसलाई फेरि त्यसले तब सेटिङमा जानुहोस्, त्यो सेटिङमा 3 डटको सेटिङ हुन्छ, त्यो सेटिङमा जानुहोस्, सेटिङमा गएपछि तल दिएछ ब्लक्स, सुन्दर यादव अनब्लक गरिदिनुहोस्, त्यसलाई 3वटा छ नि त्यसलाई अनब्लक गरिदिनु, अनब्लक गरेपछि होइन अब अर्को ट्रिक सिक्नुहोस्। फेरि सेटिङमा जानुहोस्, सेटिङमा गएपछि होइन हामी त्यो इमोमा जति अपडेटहरू हुन्छ त्यो चेन्ज गर्ने नम्बरहरू त्यो सेटिङमा पनि गएर नम्बर चेन्ज गर्न मिल्छ इमोमा। अनि फेरि सेटिङमा जानुहोस्, सेटिङमा गएपछि नि एउटा नयाँ ट्रिक सिक्नुहोस्, त्यो होइन तल गर्नुहोस्, तर प्राइभेट अप्सन छ नि त्यो प्राइभेटमा क्लिक गर्नुहोस्, प्राइभेटमा क्लिक गरेपछि त्यसलाई म हाइड गरेको छु रियल टाइम एन्ड च्याटिङ्स, त्यसमा टिक हुन्छ नि त्यसलाई अनटिक गरिदिनु, नो बडी गरिदिनुहोस्, एन्ड एभ्री वान छ भने नो बडी गरिदिनुहोस्, टिक हटाइदिनुहोस्, यो भइहाल्यो अनहाइड्स, यो हाइड भइहाल्यो, इमोमा हाइड भइहाल्यो, इमोमा च्याटिङ हाइड भइहाल्यो, त्यो टिक लागेको हुन्छ नि ग्रिन कलरको त्यो अब फ्रेममा हेराउँदैन, टिक लागेको त्यो हाइड भइहाल्यो त्यो च्याटिङ्स। अनि अर्को हेर्नुहोस्, अर्को ट्रिक्सहरू यो त हेऱ्यो च्याटिङ अन अफ। अनि अर्को ट्रिक्सहरू नि स्टोरमा गएर अटोमेटिक त्यो भिडियो एन्ड पिक्चरहरू अटोमेटिक डाउनलोड भइहाल्छ, त्यो स्टोरमा गएर त्यो टिक लागेको हुन्छ नि भिडियो एन्ड इमेज त्यसलाई अनटिक गरिदिनु। त्यसपछि फेरि सेटिङमा गएपछि लाइभ हेर्नुहोस्, ओल्ड इमो छ भने त्यसमा लाइभ दिएको छैन, तर अहिले नयाँ इमो छ त्यसमा लाइभ दिएको छ, त्यसमा लाइभ गरेर आफ्नो वर्ल्डको व्यक्तिसँग वा केटाकेटीसँग कुराकानी राम्ररी मजा उठाउनुहोस् अनि म्यासेज गर्न पाइन्छ ल। र यो भिडियो राम्रो लाग्यो, यो ट्रिक्स राम्रो लाग्यो भने यो भिडियोलाई लाइक एन्ड सेयर एन्ड सब्सक्राइब गरिदिनु। थ्याङ्क्स फर वाचिङ माई भिडियो, सब्सक्राइब गर्नु नभुल्नु।